नमस्ते, म अभिषेक दर्नाल है र म यहाँ नजिकै तपाईँहरूको टर्जम रोड लाइनबाट उपस्थित छु र विशेष आज हामीले यहाँ एउटा यहाँ तपाईँले देखिरहनु भएको छ ओपन म्युजिकल बिट कन्टेस्ट भनेर हामीले आज एउटा प्रोग्राम अर्गनाइज गरेका छौँ र यो अर्गनाइज चाहिँ म मात्र नभएर मेरा सम्पूर्ण ब्यान्डको सदस्य है ब्यान्ड मेम्बर्सहरू मिलेर यो प्रोग्राम हामीले अर्गनाइज गरेको र हाम्रो ब्यान्ड अहिले है हामीले फिलहालै मात्र भनौँ यो 2019 सालमा इस्टाब्लिस गरेका हौँ र ब्यान्डको हाम्रो नाम हो ब्ल्याक एन्ड व्हाइट क्लब र यो ब्ल्याक एन्ड व्हाइट क्लब हामीले विशेष टर्जुमको युथ्सहरू मिलेर मात्रै यो टर्जुमको युवा वर्गहरू मिलेर इस्टाब्लिस गरेका हौँ र विशेष यो क्लब खोलिनुको मेन उद्देश्य चाहिँ हो हाम्रो जति पनि अहिले मार्गदेखि मार्गहीन भएका युवाहरू छ है तिनीहरूलाई हामीले मार्ग निर्देश गर्नुको निम्ति दिशानिर्देश गर्नुको निम्ति हामीले क्लब खोलेर चाहिँ जति पनि युथ्सहरू छ उनीहरूलाई अहिले हाम्रो फिलहाल चलिरहेको थुप्रो क्षेत्रमा स्पोर्ट्सकोदेखि लिएर म्युजिक भनौँ है हौ यसमा अग्ररूप लिए यिनीहरूलाई हाम्रो युवाहरूलाई अघि बढाउनको निम्ति हामीले विशेष यो क्लबलाई इस्टाब्लिस गरेका हौँ र हामीले यो क्लब इस्टाब्लिस गरेर यो फर्स्ट हाम्रो प्रोग्राम हो आज हामीले जुन अर्गनाइज गरेका छौँ है र यो म्युजिकल बिट कन्टेस्ट हामीले अर्गनाइज गर्नुको मूल उद्देश्य चाहिँ आज हाम्रो यो क्षेत्रमा म्युजिकमा एकदमै प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ है र उहाँहरूकै नै हामीले उहाँहरूको पद हामीले अब फलो गरेर भनौँ है म्युजिकमा अब अघि आउनुको निम्ति हाम्रोमा धेरै ट्यालेन्टेड भाइ बहिनीहरू छ तर तिनीहरूले राम्रो प्लेटफर्म पाएको छैन र हाम्रो चाहिँ एउटा सानो कोसिस हो उनीहरूलाई अघि ल्याउने र यस्तो म्युजिक कन्सर्टहरूबाट उनीहरूको ट्यालेन्टलाई झिक्ने है खोज्ने र यति मात्र नभएर अब हामी भविष्यमा अरू पनि थुप्रै कार्यहरू हामीले सोचेका छौँ कार्यक्रमहरू गर्ने र त्यसको निम्ति हामीलाई तपाईँहरू सबैको धेरै सपोर्ट चाहिएको छ र तपाईँहरूको सपोर्टले मात्रै हामी अगाडि बढ्न सक्छौँ र आज हाम्रो यो कार्यक्रम एकदमै सफलीभूत ल्याइदिनु भएको छ सबै उपस्थित महानुभाव लगायत हाम्रा मुख्य अतिथि अनि जजेसहरूले है र साथै हाम्रा मिडियाबाट आउनुहुने हिमालय दर्पणबाट आउनुहुने दादा अनि म्युजिक साउन्ड सेटहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।